सक्ने रहेछ आरो त्यति नै राम्रो भन्छ के अरे किनिमालाई चाहिँ है यो पनि एकदम राम्रोसँग तयार भएको छ है एकदम हेलो साथीहरू नमस्कार मेरो युट्युब च्यानल जुना राई भ्लग्समा आशा छ तपाईँहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला र आज चाहिँ म किनिमा बनाउन गइरहेको छु अनि यो किनिमा चाहिँ भटमासबाट तयार गरिन्छ किराती समुदायमा चाहिँ यो किनिमा एक विशेष प्रचलित तरकारी हो है अनि यो चाहिँ बनाएको निकै लामो समयसम्म पनि प्रयोग गर्न मिल्छ यसलाई चाहिँ ठाउँ अनुसार फरक फरक नामले बोलाएको पनि मैले सुनेको छु अब हाम्रो गाउँमा चाहिँ किनिमा भनिन्छ भने कुनै ठाउँमा किनामा अनि कतै कतै गोयाङ भनेको पनि मैले सुनेको छु अनि हजुरहरूको ठाउँमा चाहिँ के नामले बोलाउनुहुन्छ कमेन्ट गर्नुहोस् है त अनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानल जुना राई ब्लग्सलाई पनि सब्सक्राइब गरिदिनु होला है त भटमासलाई चाहिँ एकदमै मजाले पाक्ने गरी चाहिँ उसिन्नुपर्छ है अनि यसलाई चाहिँ मैले बसाइदिएको छु यो भटमास चाहिँ अब पाकेर रेडी भयो अब यसलाई चाहिँ म कुटेर चुम्काउँछु मजाले पत्ताले राख्नु गर्नुपर्छ है यसलाई चाहिँ जति सक्दो छिटो छिटो र सानो सानो गरी कुट्नुपर्छ है जस्तो लागेन मलाई यसलाई चाहिँ मजाले यसलाई मजाले ऱ्याप गरिदिएर पत्ताहरूले नै ऱ्याप ऱ्याप गरेर अनि चाहिँ हामीले
तातोमा सेक्नु पर्छ। यसलाई चाहिँ एकदम न्यानो बनाएर राख्नुपर्छ, त्यही भएर मैले चाहिँ अब आगोको सामनेमा राखेको छु है। हाम्रो दुई रातमा चाहिँ आज हाम्रो किनेमा पाकेर रेडी भयो, चाखाङसँग खानु। चाखाङसँग जेमा पनि मिठो नि देमा कि भएन। कस्तो मजाले पाकेछ हाम्रो किनेमा दुई रातमा छेउ चाहिँ राम्रो भएको छ है देमा। वाउ, बेसार कुटेकोमै मैले लगाएको थिएँ कि। अनि यो चाहिँ दही बन्ने प्रक्रिया जस्तै हो, म दुधबाट जस्तै दही पनि एउटा राम्रो खालको ब्याक्टेरियाले गर्दा बन्छ। यो पनि भटमासबाट किनेमा बन्ने प्रक्रिया पनि एउटै हो। यो चाहिँ अब राम्रो खालको ब्याक्टेरियाले गर्दाखेरि नै यो चाहिँ यसरी भटमासबाट चाहिँ किनेमामा ट्रान्सफर भएर जान्छ है। अँ देमा मिठो, जति यो च्यापच्याप लाग्ने रिसाहरू जति धेरै बन्यो त्यति राम्रो भन्छ किनेमालाई। यो पनि एकदम राम्रो गरी बनेको छ है। अनि यो कलर चाहिँ अब अस्ति बेसार कुटेको थियो त्यही ओक्लीमा त्यसको नै लागेको हो, अब केही फरक पर्दैन। अनि एकदम राम्रोसँग चाहिँ हाम्रो किनेमा रेडी भएको छ है। अब चाहिँ हामीले यसलाई यत्तिकै अब यत्तिकै आलुमा पनि तरकारी बनाएर खान सकिन्छ, अनि नत्रबाट चाहिँ अब सुकाएर अब लामो समयसम्म स्टोर गरेर पनि हामीले खान सक्छौँ। आज चाहिँ म किनेमाको तरकारी बनाउन गइरहेको छु। ल है साथीहरू, मेरो चाहिँ एकदमै मनपर्ने तरकारी किनेमा चाहिँ पाकेर एकदमै तयारी अवस्थामा छ। अब चाहिँ यसलाई तातै भातसँग सप्राक सप्राक खाने हो। र यो बाँकी रहेको किनेमा पनि अब सुक्न लागिरहेको छ, र अझै यसलाई चाहिँ एक दुई घाम राम्रोसँग सुकाएर चाहिँ हामीले हावा नछिर्ने भाँडामा स्टोर गरेर लामो समयसम्म पनि तरकारीको रूपमा प्रयोग गर्न सक्छौँ। र यो मेरो यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि नयाँ हुनुहुन्छ र मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो युट्युब च्यानल जुनालाई ब्लग्सलाई पनि सब्सक्राइब गरिदिनु होला।